संविधानको पक्षमा उभिने कि नपुग्ने, हिजो प्रचण्डजी संविधानकै पक्षमा म उभिन्छु भनेर संविधानको रक्षाको लागि गठबन्धन बन्यो, अहिले उहाँ नेतृत्वमा त्यो गठबन्धन पुरानो गठबन्धन छोडेर जानुभयो, तर मूलभूत रूपमा अहिलेको परिवेशमा संविधानको माथि जुन खतरा फेरि चाहिँ प्रकट भएको छ, ओलीजीले जसरी प्रस्तुत हुनुभएको छ कि संसदको विघटनको विषयलाई उहाँले प्रमुख विषय बनाउनु भएको छ, त्यस अर्थमा हामी यस विषयमा जागरुक भएका हौँ र सबैको ध्यान आकर्षण गराएका हौँ। अब प्रधानमन्त्री पनि अब कहाँ उभिने, संविधान रक्षाको पक्षमा उभिने कि नउभिने उहाँमा निर्भर गर्दछ। अन्य दलहरू पनि अब अघि पछि भन्दा ठुल्ठुलो कुरा गर्ने र संविधानको महत्त्वपूर्ण विषय आउँदा, कानुनी शासनको महत्त्वपूर्ण विषय आउँदा सत्ता स्वार्थमा मुन्टो लुकाएर बस्ने भयो भनेदेखि त परिणाम अर्को हो। त्यसकारण मलाई लाग्दछ यो अब सभामुख उपसभामुखको प्रकरण त सकिएको छ, यो परीक्षणमा त उहाँ उत्तीर्ण हुनुभएको छैन, अब राष्ट्रपति उपराष्ट्रपतिको जुन निर्वाचन आउँदैछ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण परीक्षणको घडी छ, त्यो परीक्षणमा उत्तीर्ण हुने नहुने, कहाँ उभिने नहुने नउभिने कुरा फेरि उहाँहरूकै हातमा छ।